गर्दिन्छौ मलाई माया गरे। हेलो एभ्रिवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। इट्स मी रेजिना प्रधान। अहिले चाहिँ टिकटकमा एउटा नयाँ ट्रेन्ड चलिरहेको छ, त्यो चाहिँ एकदमै भाइरल भइरहेको छ। त्यसैले त्यस्तो भिडियो चाहिँ कसरी बनाउने भनेर म हजुरहरूलाई यो भिडियोमा देखाउने छु। त्यसैले यो मेरो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। हजुरहरूलाई चाहिँ यो बनाउनको लागि चाहिँ दुईवटा एप चाहिन्छ। एउटा चाहिँ MIBO भन्ने मिबो एप अनि अर्को चाहिँ क्यापकट एप चाहिन्छ। हजुरहरूसँग छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल अब धेरै ढिला नगरी स्टार्ट गरौँ है त। त्यसपछि फर्स्ट अफ अल चाहिँ मिबो एप ओपन गर्नु होला। ओपन गरिसकेपछि यसमा चाहिँ क्रसमा क्लिक गर्नु फर्स्टमा। त्यसपछि सारी भन्ने अप्सन छ नि माथिपट्टि, हो त्यहाँनिर क्लिक गर्ने। क्लिक गरिसकेपछि चाहिँ म त्यो सेकेन्ड टेम्प्लेट छ नि, हो त्यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि फ्री अनलकमा क्लिक गर्ने। फ्री अनलकमा क्लिक गरिसकेपछि चाहिँ एड देखाउँछ। एड देखाइसकेपछि चाहिँ माथि 3, 2, 1 छ नि, त्यसपछि स्किप भिडियो आउँछ। स्किप भिडियोमा क्लिक गर्ने अनि क्रसमा क्लिक गर्ने। क्रसमा क्लिक गरिसकेपछि आई गट इटमा क्लिक गर्ने अनि हजुरहरूको चाहिँ ठ्याक्कै फेस देखिनेवाला सेल्फी हुन्छ नि, हो त्यो वाला फोटो चाहिँ चुज गर्नु होला। चुज गरिसकेपछि चाहिँ यो लोड हुन्छ। हजुरहरूले चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि फेरि एड देखाउँछ। एड देखाइसकेपछि चाहिँ क्रस जबसम्म आउँछ त्यतिखेर चाहिँ अनि फेरि क्रसमा क्लिक गर्ने। क्रसमा क्लिक गरिसकेपछि चाहिँ फेरि यो पनि क्रसमै क्लिक गर्ने। एडहरू चाहिँ थुप्रै आइरहेको हुन्छ यसमा। त्यसपछि यो भिडियो चाहिँ हाम्रो बनिसकेको छ। यो भिडियो चाहिँ डाइरेक्ट ग्यालरीमा सेभ हुन्छ। त्यसपछि माथि सेभ हुन्छ यो आफै। त्यसपछि माथि होमवाला अप्सन छ नि, होमवाला अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ अर्को भिडियो क्लिक गर्ने अनि यसमा पनि फ्री अनलकमा क्लिक गर्ने। फ्री अनलकमा क्लिक गरिसकेपछि आई गट इटमा क्लिक गर्ने अनि फेरि फोटो चुज गरेर एकछिन वेट गर्ने, यो लोड हुन जालसम्म। लोड भइसकेपछि चाहिँ एड देखाउन सक्छ, एड हेर्ने अनि क्रस देखाइसकेपछि क्रसमा क्लिक गर्ने। हाम्रो यो भिडियो पनि सेभ भइसकेको छ ग्यालरीमा। अब फेरि होम अप्सनमा क्लिक गर्ने। होम अप्सनमा क्लिक गरिसकेपछि चाहिँ फेरि अर्को टेम्प्लेटमा क्लिक गर्ने अनि फेरि फ्री अनलकमा क्लिक गर्ने। हजुरहरूले यो एड चाहिँ सबै हेर्नुपर्छ। यो एड चाहिँ हजुरहरूले ब्याक गरेर कटाउन खोज्नुभयो भने चाहिँ हजुरहरूको यो भिडियो चाहिँ बन्दैन। त्यसैले यो एड चाहिँ सबै हेर्नु अनि क्रस माथि जहिलेसम्म आउँदैन त्यतिसम्म हेरिराख्नु अनि आइसकेपछि क्रसमा क्लिक गर्ने अनि त्यसपछि आई गट इटमा क्लिक गर्ने, फोटो चुज गर्ने अनि वेट गर्नु होला। वेट गरिसकेपछि भिडियो बनिसकेपछि नि फेरि एड देखाउँछ। एड चाहिँ धेरै देखाउँछ, त्यसैले अलि टाइम लाग्छ यो भिडियो बनाउनको लागि चाहिँ। यो पनि अब सेभ भइसक्यो। सेभ भइसकेपछि फेरि होममै क्लिक गर्ने, होम अप्सनमै क्लिक गर्ने। त्यसपछि चाहिँ अब न्यूमा क्लिक गर्छु म। न्यूमा क्लिक गरेर चाहिँ तल सार्दै जान्छु। तल सार्दै गरिसकेपछि चाहिँ यो टेम्प्लेट चुज गर्छु। मैले चाहिँ हजुरहरूलाई मैले चाहिँ कुन चाहिँ टेम्प्लेट युज गरेको छु भनेर चाहिँ मैले देखाउन खोजेको हो। त्यसपछि फेरि यसमा नि फ्री अनलकमै क्लिक गर्ने अनि आई गट इटमा क्लिक गरेर फोटो चुज गर्ने अनि यो लोड हुन जालसम्म चाहिँ एकछिन वेट गर्नु होला अनि भिडियो सेभ हुन्छ। भिडियो सेभ भइसकेपछि चाहिँ फेरि होम स्क्रिनमै क्लिक गर्ने।
होम स्क्रिनमा क्लिक गरेर अर्को भिडियो चुज गर्ने। भिडियो चुज गरिसकेपछि अघि न के प्रोसेस हो, एडहरू चाहिँ नकटाउनु होला, एडहरू चाहिँ सबै हेर्नु। त्यो एकछिन हेरिसकेपछि चाहिँ माथि एरो वा क्रस अप्सन दिन्छ हो, त्यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको भिडियो बन्छ। त्यसपछि चाहिँ अब यति हामीले भिडियो बनाइसकेपछि चाहिँ हजुरहरूले चाहिँ क्यापकट एप ओपन गर्ने। क्यापकट एप ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्ने। अनि अघि हामीले भिडियो बनाएको भिडियोहरू छ नि हो, त्यो चाहिँ फर्स्टमा कुन राख्ने हजुरहरूले चाहिँ त्यो लाइन बाई लाइन राख्नु होला यसरी। अनि त्यसपछि राखिसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्मेटमा क्लिक गर्ने अनि 9:16 रेसियो चाहिँ चुज गर्नु होला। चुज गरेर ब्याक आउने। ब्याक आइसकेपछि चाहिँ भिडियोको लास्टमा जानु होला। सबसे लास्टमा जानुहोस् भिडियोको। अनि त्यो क्यापकट लेखेको वाटरमार्कलाई चाहिँ क्लिक गरेर डिलिट गरिदिनु होला। अब चाहिँ अगाडिको त्यो भिडियोको साउन्ड चाहिँ म्युट गर्नु होला। म्युट गरिसकेपछि अडियोमा क्लिक गर्ने अनि एक्सट्र्याक्टेडमा क्लिक गर्ने अनि सङ चाहिँ इम्पोर्ट गर्नु होला। म हजुरहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। अब त्यसपछि चाहिँ हामीले एडिट गर्न स्टार्ट गर्ने। हामीले त्यो अगाडिको भाग चाहिँ अलिकति काट्नुपर्छ। त्यो जब उसले हात यस्तो गरायो नि ट्रान्जिसन गर्न लागेको छ नि हो, त्यतिखेर चाहिँ हामीले स्प्लिट गर्ने। स्प्लिट गरेर चाहिँ अगाडिको भिडियो चाहिँ डिलिट गरिदिने। अनि पछाडिको भाग चाहिँ बढी भइरहेको छ नि हाम्रो, बढी भइरहेको भिडियोलाई चाहिँ स्प्लिट गरेर पछाडिको डिलिट गरिदिने। हामीले चाहिँ यो बिट अनुसार मिलाउनु पर्ने हुन्छ, त्यसैले अडियो सुन्दै हजुरहरूले चाहिँ मिलाउनु होला। सेकेन्ड भिडियो चाहिँ अगाडिको एडिट गर्नु पर्दैन, स्प्लिट गर्नु पर्दैन, पछाडि बढी भएको चाहिँ स्प्लिट गर्नु होला। स्प्लिट गरेर पछाडिको चाहिँ डिलिट गरिदिनु होला। डिलिट भइसकेपछि चाहिँ चेक गर्नु होला मिलेछ कि छैन, बिट अनुसार चलेछ कि छैन भनेर। एउटा एउटा गर्दै चेक गर्दै जानु होला। अहिले चाहिँ यो यति मेरो चाहिँ मिलिरहेको छ। अब थर्ड भिडियोमा क्लिक गर्ने। थर्ड भिडियोमा क्लिक गरिसकेपछि चाहिँ जब यो ट्रान्जिसन हुन लाग्छ हो, यतिखेर चाहिँ ठ्याक्कै स्प्लिट गरिदिने। स्प्लिट गरेर अगाडिको चाहिँ डिलिट गरिदिने अनि फेरि अगाडिदेखि चेक गर्ने मिलेको छ कि छैन भनेर। एउटा एउटा गरेर चेक गर्नु होला, पछि एकैचोटि गर्नुभयो भने चाहिँ नमिल्न सक्छ। अब पछाडिको बढी भएको भाग चाहिँ जतासम्म हजुरहरूलाई चाहिन्छ त्यहीँसम्म राख्नुहोस् अनि जतादेखि चाहिँ अलि बढी भएको जस्तो लाग्छ हो त्यहाँनिर चाहिँ यसरी स्प्लिट गरेर पछाडिको चाहिँ डिलिट गरिदिनु होला। भइसकेपछि चाहिँ अर्को भिडियोमा जानुहोस्। अर्को भिडियोमा चाहिँ त्यो हात यस्तो गरेको छ नि, त्यो हात यस्तो गर्ने बेलामा चाहिँ ट्रान्जिसन हुन्छ हो, ठ्याक्कै त्यतिखेर चाहिँ स्प्लिट गर्नु होला। स्प्लिट गरेर अगाडिको चाहिँ डिलिट गरिदिने। डिलिट गरेर फेरि चेक गर्नु होला मिलेछ कि छैन बिट अनुसार भनेर। चेक गरिसकेपछि चाहिँ पछाडि बढी भएको भाग छ नि हो, त्यसलाई चाहिँ डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फेरि चेक गर्ने। चेक गरेर अर्को भिडियोमा जाने। अर्को भिडियोमा गइसकेपछि चाहिँ अब यो भिडियोमा चाहिँ उसले त्यो टाउको हल्लाएको छ नि ठ्याक्कै हो, त्यतिखेर चाहिँ स्प्लिट गर्ने। अनि स्प्लिट गरेर अगाडिको चाहिँ डिलिट गरिदिने। डिलिट गरिसकेपछि चाहिँ अब अघि भने जसरी नै फेरि त्यो बिट अनुसार मिलेको छ कि छैन भनेर चाहिँ चेक गर्नु होला। चेक गरिसकेपछि चाहिँ लास्टको बढी भइरहेको छ नि त हो, त्यसलाई चाहिँ स्प्लिट गरेर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फेरि अर्को भिडियोमा जाने। अर्को भिडियोमा गइसकेपछि चाहिँ यो अगाडिको भाग चाहिँ हामीलाई चाहिँदैन। जब ट्रान्जिसन हुन लाग्छ नि हो, उसको हात तल जान्छ नि ठ्याक्कै हो, त्यो तल जाने बेलामा चाहिँ ठ्याक्कै तल राख्दाखेरि चाहिँ स्प्लिट गर्नु होला।
स्प्लिट गर्ने, अगाडिको डिलिट गरिदिने अनि चेक गर्ने। अनि पछाडिको हामीलाई चाहिँदैन त्यो भाग, पछाडिको नचाहिने भाग चाहिँ त्यो भिडियोमा क्लिक गरेर स्प्लिट गरेर चाहिँ डिलिट गरिदिने। त्यसपछि फेरि अर्को भिडियो जाने अनि जब त्यो ह्यान्ड क्रस हुन्छ, ह्यान्ड क्रस हुँदाखेरि चाहिँ ठ्याक्कै स्प्लिट गर्ने, स्प्लिट गरेर अगाडिको डिलिट गरिदिने अनि बिट अनुसार मिलाएको छ कि छैन भनेर चेक गर्ने। अनि पछाडिको भाग चाहिँ हामीलाई बढी लागेको वाला चाहिँ हामीले स्प्लिट गरेर डिलिट गरिदिने। अब मिलाएको छ कि छैन भने चाहिँ अगाडिदेखि चेक गर्नु होला। मेरो चाहिँ मिलिरहेको छ, ठ्याक्कै बिट अनुसार भइरहेको छ। हजुरहरूले पनि त्यसरी नै एडिट गर्नु होला। त्यसपछि चाहिँ त्यो पछाडिको भिडियोहरू चाहिँ बढी हामीले इम्पोर्ट गरेको छ अनि त्यो इम्पोर्ट गरेकोलाई चाहिँ त्यसमा क्लिक गर्दै चाहिँ डिलिट गर्नु होला। त्यसपछि चाहिँ अब हाम्रो भिडियो चाहिँ बनिसकेको छ। हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज एक लाइक अनि मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। त्यसपछि अडियोमा क्लिक गर्ने, पछाडिको ब्ल्याक पार्टलाई चाहिँ त्यसमा स्प्लिट गरेर पछाडिको भागलाई डिलिट गरिदिनु होला अनि एक्सपोर्ट गर्नुहोला।